भन्दिनु के हो आलु भन्दे त ज्या आलु भन्दे त ज्या कहिले देखेको थिएन रहेछ चौध जानै बोका हो यहाँ चौध जानै बोका हो चाडा नोट गनेको गनेको घर पो किन्दिम कि के हो हेलो व्हाट्सअप गाइस एन्ड वेलकम टु माई ब्लग आजको ब्लगमा त चाहिँ अब टक्क माथि हाम्रो गेम छ अरे अनि टक्क ढाले गेम अरे आज टक्क त्यही खेल्न जाँदैछौँ हामी चाहिँ यो पछाडि यहाँ आउँदैछ त्यही भएर अब हामी हिँडेको ब्याग चाहिँ भाइले ल्याउँदैछ पछाडि अनि टक्क अब आज म्याच अब खेल्नु बल खेल्नु माथि जानुपर्ने हाम्रो डाँडातिर जाँदैछौँ बिस्तारै अब टक्क ट्याक्क खेल्दैछन् केटाहरू यो चाहिँ हाम्रो त्यो भर्खर स्यासानो यहाँ चाहिँ टक्क फुटसल तरिकाले खेल्ने ग्राउन्ड हो छैन खेल्दैछ छिटो जब टक्क यहाँबाट बल खेल्नु निस्किएको हाम्रो यहाँ मोटी आन्टी बसिराख्नु भएको छ टक्कसँग ल्याउँदैछु हामी साह्रो धुलो उडाएकै न धुलो नउडा न मेरो पाडे दाइ पाडे दाइ कहाँबाट चोर ल्याएको छ अरे यो एकचोटि के भनिदिनु नि के भनिदिनु के आलु भन्दै त ज्या आलु भन्दै त ज्या परे पक्ने तपाईँलाई काटी काटी हालिदिन्छु ओ के साह्रो गर्नुभएको यार हामी बल खेल्नु जानु आँटेको हामी चाहिँ टक्क बल खेल्नु गएको भाइ बल निकाल भाइले चाहिँ बल यहाँबाट झिक्दैछ अब हामी चाहिँ हिँड्दैछौँ यहाँबाट बिस्तारैसँगले यसलाई पर्खेको जुत्ता लिनु गएको थियो घरमा टक्कसँगले बर टक्कसँग नै ठुलो छ बरै दुइटै बर हो देख्न सक्नुहुन्छ तपाईँ माथि अनि छिराइज यो चाहिँ तल आउँदैछ खोइ आउँछु जो आउने बलेर आउँछ ल त्यो जो बढ्छ अनि अब हामी जाने भनेको चाहिँ माथि हो माथिबाट देख्न सक्नुहुन्छ टक्कसँगले बढ्छ यहाँ एकदम ठुलो छ भरे पिपल माथि देखाइदिन्छु हामी बल खेल्ने जग्गामा छ पिपल चाहिँ ठुलो छ त्यति बेला पिपल देखाइदिन्छु यो भाइले तल बल ल्याउँदैछ गर्मीमा गर्मी छ एउटा माथि पुगिसक्यो डाँडामै मलाई यो उकालो हिँड्ने चाहिँ लास्टै गिरी लाग्छ क्या कस्तो मन के हुन्छ हेर्नु हुन्छ उकालो पुरै नि छ नि यस्तो डरै केटाहरू तल आउँदैछ अरू केटाहरू अब आज हाम्रो चाहिँ टिम मेन कुरो चाहिँ भएन आज टिमै कोही भएन खेल्ने नै फाइनली उकालो कट्यो स्याहा स्याहा हुँदै अब थोरै माथि छ हालिँदै हालिँदै तेर्सी तेर्सी आयो नि त भर केटाहरू गलेर बसे जस्तो छ म चाहिँ अहिले हिँड्ने मुडमा छु ढाँड ल्यापै भिजिसक्यो यो उकालो चढ्दै यो चाहिँ तल तलको केराबारी हो त्यो अलिअलि देखिरहेको छ यो डाँडाहरूले झेल्यो घाम ढल्केर अलिक देखेको छैन अब हामी चाहिँ आफ्नो ग्राउन्ड पुग्न आँट्यौँ भ्लग बनाउँदै हिँड्दैछ ल यहाँ पनि मान्छेहरू त्यस्तो लाग्यो मलाई फोन देखाउँदैछ तल चाहिँ बल खेल्दो रहेछ तल म चाहिँ बल खेल्ने ठाउँ पुगेर मान्छे थुप्रै कराउँदैछ त्यहाँ बल खेल्दैछ यता माथि चाहिँ ज्यानै जान्छ पुरै बिस्तारी अब जाँदैछौँ हामी केटाहरू अगाडि बढ्दैछौँ यहाँ केटाहरू यो हो पारा त नगरौँ आइज आइज तपाईँले हेर्नु सक्नुहुन्छ ज्यानै जान्छ यहाँ यहाँबाट फुत्त निस्क्यो भने हमको से गाडी आए गाडी गर्न ओ यानी उ यो ए होला के भयो र राति आएर 12 बजे आएर खनेर यो पुरा छ नि ह पुरै छ त्यो नयाँ जानौ बब्बाल बब्बाल बनाएको तामाङको होला त तामाङको नि ह टक्क च्याने गाडी छ यहाँ च्यान गाडी छ राति हिँड्नु जति डर लाग्छ फेरि म ना दिउँसो यो छोरा मात्र हिँडेको यहाँ होइन म तल तलै जानु आँटेको थिएँ टक्क पछाडि म्याथ पुरी कहाँ डर लाग्दै यार एम्पो यहाँ
Tapi dek nu sokun cah cian cian. Tuh aku nu lagi putih aja dulu cah. Tuh biram gula, wih jab kata itu tuh khasa khasa gorsa deh. Woi, pak, pak, pak. Ayo. Pula aja yang tak kosong kali mati. Pule itu lagu tuh kan tuh viral lot macam seperti pule ani. Tak kau dami lagu itu jual apa bal dek tuh ada soalnya. Nih. Soalnya. Pula. Tak kau tuh ani aja. Bosan thong aja. Ya jauh gari ya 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 aku suka thobra dek nanti jauh pasari sakit amara ani. Tadi aja nih. Oh dulu soalnya. Yang aku borci. Tak kau gari nih. हमको सिकारी आए अगर भइसके त मलाई थाहा भएन भाइलाई धेरै धेरै बधाई छ कठिन ल यहाँ चाहिँ ककसको म्याच हुँदै गरेको यो भनेको पारी र हाम्रो यो बगैंचा बोलाउँदै खेला यसो बोलाउँदै ब्याकेसको हेरा पुरा म्याच केडा यहाँ बसिरा छ यो त बोका कप भन्ने हो बोका कप हो खै बोका कहाँ छ बोका सबै बोका 14 जना नै बोका हो यहाँ 14 जना नै बोका हो कैसे कैसे लोग रहते हैं यार यहाँ पर साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा बता रहे हैं हम हो रहा है ये हम लोग कुत्ता कट रहा है सेक्सी कट रहा है मुनि हम जाएगा सुचो कोई हमरो बॉल से कहां पुगो ना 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 कैमरा था कि फुटेज नाइस गुड कॉलेज जीते अरे मैले कॉलेज जीते अरे रोजन श्रेष्ठ ले रोजन श्रेष्ठ कुटी राखो के को अरे हामीले भालेको भालेमा जितेको कसँगले अब भाले चाहिँ अब किन्ने राखे है पैसा चाहिँ हामीले नै बोकेको छौँ छ केटाले बोकिरहेछ अब गएर त्यहाँ तल गएर पार्टी खानु पनि पार्टी जाउँ यहाँ तर्साउँछ सुनेको थिएँ मैले यहाँ चाहिँ अब सुन्नु है यहाँ चाहिँ कोही पनि नआउनु तर्साउँछ यहाँ भाइ नै आउँछ अरे त्यो बेला चाहिँ टक्कसँगले यहाँनिर के निक्लिन्छ बुतारु पैसा बर्बाद पहन चोर के को 20 रुपियाँ हो दाजु इन्टी भिर्दा 20 रुपियाँ हालेको थियो मान्छेले पैसा त फेरि यस्तो मात्रै छ है पैसा पैसा हो गया हाम्रो केटाहरू यहाँ छ के भयो बाइक आउँदैछ पछाडि पुरा दिन्छ केटा बाइकले आजको जितेको हो यो चाहिँ विनर विनरमा अब उता हाम्रो सुँगुर उता गइरहेछ सुँगुर जितिरहेछ नि यो पैसा हो एक्स्ट्रा पैसा यहाँ माथि त च्यानै च्यान छ ट्याक्क तल चाहिँ केराबारी हो बाइक आउँदो रहेछ राति केराबारीको लाइट यहाँ ट्याक्क सँग चटपटे खान आएको हरे चटपटे हरे के भएको अरे ए ब्यान्डेज लाउँदैछ खेलाडीहरू धेरै पैसा भने मैले लगाए तर नभनी फेरि पैसा 10 रुपियाँ 15 रुपियाँ लगे 20 रुपियाँ यो भाइले 20 रुपियाँमा त हालेको अरे उयो पनि दुईजनाले लाली गुराँस देखिन्छ त छैन
Oh, manager sahab. Okay, manager sahab. Welcome to my brother channel. Subscribe to the awa na. Abey, jaldi bol. Kal subah Panvel nikalna hai. Aba naya YouTube channel lo. Sabhele main kar deu. I love you. Bhai, chera na 20 rupaye mein to dekho 5 ko chada note gone. Ko gone. Mera garba kindim ki kya ho? Bro, what are you talking about, man? Dinne 20 rupaye le. Abhi ma ta yesle ta timlai nai kindinchu. Jale herchha lai nai kindinchu ma. Chatpate banaudai hununcha. Bhai ko chappal Baiknya cepatlah cuti awal dah, udah. Kita ini kan, kita kau boleh. Awal, kami roti, aku roti khani, kami roti. Andi, roti siapa? Siapa? Dinda. Kami roti. Bisa kita, kita tu solti, awal ni baru roti sul. Ini baru kini mana, kena baik. Roti kini le. Garang tu, abu garil ini kini. Ini cuman dia mau hantu pada siapa? Nah, hati mana jinu, mana hati mana orang alunju mana. Ini apa sahaja. Ini apa sahaja. Mana, boleh mula? Dolar nanti. Oca dolar kahaja aku, mana kom, kom. Ah, dolar apa dah? Ya, hari sekarang ada. Cepat pergi kanu kita orang kau ni. Cepat pergi kanu. Cepat pergi kanu. Hampir kita dulu ada aku deh. Ambil gitar ni. Eh dah, bye, bye, bye. Hai soccer or talk kau ini ini ko kita di jaga yo. Macam kau talk kau ibu kira ni talk kau kena jangan kara talk kau dua suka lara. Suci raga apa sih ni apa? आजको ब्लग यस्तै भयो तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सब्सक्राइब एन्ड सेयर चाहिँ गरिदिनु होला अनि त्यही भन्न चाहन्छु अब अर्को नेक्स्ट ब्लगमा भेटौँ अनि एउटा कुरा त भन्ने भेटिरहेको छु कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला ओके बाई बाई